नमस्कार। आजको यस भिडियोमा मैले तपाईहरुलाई रोल अफ करेन्ट एन्ड पोटेन्शियल ट्रान्सफर्मर इन इलेक्ट्रिकल मेजरमेन्ट एन्ड प्रोटेक्सन अर्थात विद्युतीय मापन तथा सुरक्षामा करेन्ट तथा पोटेन्शियल ट्रान्सफर्मरको भूमिकाको बारेमा केही जानकारी गराउने कोसिस गर्नेछु। सुरुमा छ इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर। इन्स्ट्रुमेन्ट ट्रान्सफर्मरलाई बेसिकली हामीले दुई भागमा विभाजन गर्न सक्छौं। एउटा हो करेन्ट ट्रान्सफर्मर, अर्को हो पोटेन्शियल ट्रान्सफर्मर अथवा भोल्टेज ट्रान्सफर्मर, सीटी र पीटी। यी दुईवटा ट्रान्सफर्मरहरू चाहिँ इन्स्ट्रुमेन्ट ट्रान्सफर्मरका टाइप्सहरू अन्तर्गत पर्दछन्। इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर आर स्पेशल पर्पस ट्रान्सफर्मर डिजाइन विथ हाईली एक्युरेट ट्रान्सफर्मेसन रेशियो सो इट क्यान बी युज इन इन्स्ट्रुमेन्टेसन मेजरमेन्ट एन्ड प्रोटेक्सन रिले। यो शब्द याद गर्नुहोला। इन्स्ट्रुमेन्टेसन मेजरमेन्ट र प्रोटेक्सन रिलेको लागि यो प्रयोग गरिन्छ र यिनीहरू दुई टाइप्सका हुन्छन्। दे आर टु टाइप्स। के हो? एउटा करेन्ट ट्रान्सफर्मर, अर्को हो पोटेन्शियल ट्रान्सफर्मर। मैले नेपालीमा पनि पढ्न चाहे। इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर स्पेशल पर्पसका ट्रान्सफर्मर हुन् र यिनीहरूको ट्रान्सफर्मेसन अनुपात एकदम नै सही हुन्छ, हाईली एक्युरेट हुन्छ, किनकि सही मेजरमेन्ट दिनका लागि र यिनीहरूलाई मापन तथा प्रोटेक्सन रिलेहरूमा प्रयोग गरिन्छ र यिनीहरू दुई प्रकारका हुन्छन्। एउटा हो करेन्ट ट्रान्सफर्मर, अर्को हो पोटेन्शियल ट्रान्सफर्मर। अब जाउँ करेन्ट ट्रान्सफर्मर अन्तर्गत। करेन्ट ट्रान्सफर्मर अन्तर्गत हामीले के पढ्नेछौँ भन्दा यसको अपरेसन कसरी हुन्छ र यसका इम्पोर्टेन्ट कुराहरू र यसको इम्पोर्टेन्टको बारेमा पढ्नेछौँ। र सुरुमा छ it is a type of instrumentation transformer and it is used to step down the high primary side current to the low secondary current। भनेको करेन्ट ट्रान्सफर्मरले के गर्छ भने धेरै करेन्टलाई थोरै करेन्टमा स्टेप डाउन गर्ने गर्दछ। while doing so it step up the secondary voltage। भनेको करेन्टलाई चाहिँ स्टेप डाउन गर्दै गर्दा यसले भोल्टेजलाई चाहिँ स्टेप अप गरिरहेको हुन्छ। र यहाँ हामीलाई थाहा छ, मैले ट्रान्सफर्मरको लेक्चरमा नि भनेको थिएँ, ट्रान्सफर्मेसन रेशियो भनेको N1/N2 अथवा V1/V2 भनेको चाहिँ I2/I1 हुन्छ। भनेको यदि हाम्रो I2 घट्यो अथवा सेकेन्डरी साइडको करेन्ट घट्यो भने सेकेन्डरी साइडको भोल्टेज बढ्छ, किनकि यिनीहरू इन्भर्स रिलेसनमा छन्। भनेको करेन्ट ट्रान्सफर्मरले सेकेन्डरी साइडको करेन्ट घटाउँदै गर्दा सेकेन्डरी साइडको भोल्टेज चाहिँ बढिरहेको हुन्छ। यहाँबाट हामीले बुझ्न सक्छौं। र यो किन प्रयोग गरिन्छ भन्ने कुरामा इट इज डिफिकल्ट टु मेजर द हाई करेन्ट युजिङ नर्मल मिटर। सो फर्स्ट अफ अल इट इज स्टेप डाउन युजिङ सीटी। करेन्ट ट्रान्सफर्मरले युज गरेर स्टेप डाउन गरिन्छ र बल्ल देन इट इज मेजर युजिङ अ मेजरिङ मिटर। भनेको धेरै करेन्ट नाप्न साधारण मिटरबाट असम्भव हुन्छ, किनकि एउटा हाई भोल्टेज ट्रान्समिसन लाइन अथवा हाई भोल्टेज सिस्टममा करेन्ट धेरै हुन आउँछ, जसले गर्दा सिस्टम ट्रान्समिसन लाइन अथवा जुनसुकै ठुलो सिस्टममा त करेन्ट डेफिनेटली बढी हुन्छ। करेन्ट बढी भएको सिस्टममा के हुन्छ, जहाँ करेन्ट बढी छ त्यसलाई डाइरेक्ट मेजर गर्न सकिँदैन। डाइरेक्ट मेजर गर्न नसकेपछि सुरुमा त्यसलाई स्टेप डाउन गरिन्छ। स्टेप डाउन गर्नका लागि करेन्ट ट्रान्सफर्मर प्रयोग गरिन्छ र करेन्ट ट्रान्सफर्मरले स्टेप आउट गरिसकेपछि बल्ल त्यसलाई मेजरमेन्ट गरिन्छ। यहाँ हेर्न सक्छौँ हामीले, यसलाई सुरुमा एउटा लाइन छ भने त्यसलाई एउटा करेन्ट ट्रान्सफर्मर प्रयोग गरेर त्यसलाई स्टेप डाउन गरिन्छ करेन्ट र बल्ल एमिटर अथवा मेजरिङ इन्स्ट्रुमेन्ट युज गरेर मेजर गरिन्छ। यो चाहिँ एउटा क्ल्याम्प मिटर पनि एउटा करेन्ट ट्रान्सफर्मरको इक्जाम्पल हो। र यहाँ हेर्न सक्छौँ, यो हाम्रो लाइन हो भने सुरुमा लाइनको करेन्टलाई करेन्ट ट्रान्सफर्मर युज गरेर हामीले यसलाई स्टेप डाउन गरिन्छ र बल्ल एमिटर युज गरेर मेजर गरिन्छ र यो प्राइमरी साइड मान्छ र यो सेकेन्डरी साइड मान्छ। लाइनलाई नै प्राइमरी साइड मान्छ। यो रिङ टाइप अफ सीटीको एउटा इक्जाम्पल भयो। र कसरी सेकेन्डरी साइडको करेन्ट मेजरिङ गरिन्छ भन्ने कुरातर्फ जाउँ। अब यहाँ मैले अलिकति लेखेँ, मोस्ट करेन्ट ट्रान्सफर्मर ह्याभ अ स्ट्यान्डर्ड सेकेन्डरी रेटिङ अफ 5 एम्पियर विथ द प्राइमरी एन्ड सेकेन्डरी करेन्ट बिङ एक्सप्रेस एज द रेसियो एज 100/5। भनेको
मोस्ट अफ द करेन्ट ट्रान्सफर्मरको सेकेन्डरी साइड चाहिँ 5 एम्पियर रेटिङ गरिएको हुन्छ र यसको रेसियो चाहिँ 100/5 हुन्छ भनेको छ। दिस मिन्स द्याट द प्राइमरी करेन्ट इज 20 टाइम्स ग्रेटर देन द सेकेन्डरी करेन्ट भनेको 100/5 भन्नुको अर्थ चाहिँ प्राइमरी साइडको करेन्ट चाहिँ सेकेन्डरी साइडको करेन्ट भन्दा 20 गुणाले बढी छ सेकेन्डरी साइडको भन्दा। र when 100 ampere current is flowing in the primary conductor, it will result 5 ampere flowing in the secondary conductor भनेको 100 ampere प्राइमरी साइडमा बगिरहेको छ भने सेकेन्डरी साइडमा 5 एम्पियर बढ्ने भयो। अ करेन्ट ट्रान्सफर्मर अफ से 500/5 which produce 5 ampere in the secondary for 500 ampere in the primary conductor भनेको 500/5 भन्नुको अर्थ चाहिँ यसले सेकेन्डरी साइडमा 5 एम्पियर करेन्ट बगाउँछ जहाँ कि प्राइमरी साइडको करेन्ट 500 एम्पियर हुन्छ भनेको यो 100 गुणा बढी भयो प्राइमरी साइडको करेन्ट सेकेन्डरी साइडको भन्दा। यहाँबाट हामीले हेर्न सक्छौं ट्रान्सफर्मेसन रेशियो भनेको चाहिँ हाम्रो नम्बर अफ टर्न्स इन द प्राइमरी साइड्स अपन नम्बर अफ टर्न्स इन द सेकेन्डरी साइड्स को रेशियो हो भनेको करेन्ट इन द सेकेन्डरी साइड्स र करेन्ट इन द प्राइमरी साइड को रेशियो हो अथवा VP अपन VS को रेशियो हो। यसबाट हामीले के निकाल्न सक्छौं भने सेकेन्डरी साइडको करेन्ट IS भनेको चाहिँ प्राइमरी साइड्सको करेन्ट इन्टु नम्बर अफ टर्न इन द प्राइमरी साइड्स डिभाइड बाइ सेकेन्डरी साइड्स। यो रिलेसन याद गर्नु। यो रिलेसन याद गरिसकेपछि हामीले यदि हामीलाई प्राइमरी साइड्सको करेन्ट दिएको छ र ट्रान्सफर्मेसन रेशियो दिएको छ भने हामीले सेकेन्डरी साइड्सको करेन्ट पत्ता लगाउन सक्छौं। र एउटा मैले क्वेशन लेखेँ अ बार टाइप करेन्ट ट्रान्सफर्मर A bar type current transformer which has one turn on the primary sides. Primary sides को turn चाहिँ 1 छ एउटा bar type transformer मा and it's 160 on the secondary sides. Secondary sides मा 160 छ। It's used with standard range of ammeter. The ammeter is required to give the full scale deflection when the primary current is 800 amps. Calculate the maximum secondary current भनेको प्राइमरी करेन्ट 800 एम्प्स छ यो सिस्टममा भने यो यसको सेकेन्डरी करेन्ट पत्ता लगाउनुहोस् एमिटरले मेजर गर्ने भनिएको छ र हामीलाई रिलेसन थाहा छ IS इक्वल टु IP इन्टु NP/NS। यहाँ NP कति हुने भयो 1 नम्बर अफ प्राइमरी साइड्सको 1 हुने भयो र सेकेन्डरी साइड्सको 160 टर्न छ भने हाम्रो सेकेन्डरी साइड्सको करेन्ट कति हुने भयो 5 एम्पियर हुने भयो। यसमा क्लियर हुनुस् कसरी हामीले एउटा करेन्ट ट्रान्सफर्मरको सेकेन्डरी साइड्सको करेन्ट मेजर गर्न सकिन्छ जब कि हामीलाई प्राइमरी साइड्सको करेन्ट दिएको हुन्छ भन्ने हामीले जानकारी लिइसकेका छौं। र अब करेन्ट ट्रान्सफर्मरको प्रोपर्टीहरु यसले केबाट हुन्छ कस्तो हुन्छ भन्ने मैले यसको विस्तृत जानकारी दिन चाहे। इट्स प्राइमरी साइड्स वाइन्डिङ इज मेड अफ थिक वायर एन्ड फ्यू नम्बर अफ टर्न भनेको यसको प्राइमरी साइड्सको वाइन्डिङ चाहिँ बाक्लो र थोरै टर्नबाट बनेको हुन्छ। बाक्लो किन हुन्छ भने यसको प्राइमरी साइड्सको करेन्ट चाहिँ हाई हुन्छ जसले गर्दा यसलाई होल्ड गर्नका लागि चाहिँ बाक्लो कन्डक्टरको साइज चाहियो र सेकेन्डरी वाइन्डिङ चाहिँ धेरै हुन्छ र पातलो मसिनो तारबाट बनेको हुन्छ। यसको प्राइमरी साइड्सको वाइन्डिङ मोटो तारले बनेको हुन्छ जसको संख्या थोरै हुन्छ। नम्बर अफ टर्न इन द प्राइमरी साइड्स चाहिँ थोरै हुन्छ। सेकेन्डरी साइड्समा नम्बर अफ टर्न चाहिँ धेरै हुन्छ र पातलो पनि हुन्छ। यहाँ हेर्न सक्छौं प्राइमरी साइड्समा हाम्रो नम्बर अफ टर्न यसलाई 1 मान्न सकिन्छ किनकि एउटा यसको लाइनलाई नै यसको प्राइमरी साइड्स मानिएको छ र सेकेन्डरी साइड्समा चाहिँ यसको नम्बर अफ टर्न बढी हुन्छ। The secondary winding of CT has to carry low value of current and voltage drop across is comparatively higher than the across the primary winding भनेको यसको सेकेन्डरी साइड्समा चाहिँ यसले करेन्ट थोरै खप्नु पर्ने हुनाले यसको साइज पनि सानो हुन्छ र यसको भोल्टेज ड्रप पनि बढी हुन्छ। सेकेन्डरी वाइन्डिङ इज मेड अफ थिन वायर विथ मेनी नम्बर अफ टर्न। मैले अगाडि भनिसकेँ सिटी को प्राइमरी वाइन्डिङ चाहिँ बाक्लो तारले बनेको हुन्छ र नम्बर अफ टर्न थोरै हुन्छ भने सिटी को सेकेन्डरी वाइन्डिङ चाहिँ मसिनो अथवा पातलो तारले बनेको हुन्छ र नम्बर अफ टर्न धेरै हुन्छ। याद गर्नु होला यो क्वेशन एमसीक्यू मा सोध्न सक्छ। र यसरी गर्दै जाँदा पर्पस अफ युजिङ करेन्ट ट्रान्सफर्मर अथवा सिटी
करेन्ट ट्रान्सफर्मर सिटी प्रयोग गर्नुका उद्देश्यहरू यो सिलेबसमा भएको कुरा हुनाले मैले राखेँ। किन प्रयोग गरिन्छ त सिटीलाई इलेक्ट्रिकल सिस्टममा? फर्स्ट पोइन्ट छ सिटी इज युज टु मेजर हाई करेन्ट इन द इलेक्ट्रिकल इज हाई करेन्ट इन सर्किट व्हिच इज नट पोसिबल बाई मेजर बाई एमिटर। भनेको सिटी बिना यसमा ल हाम्रो 500 एम्पियर करेन्ट बगिरहेको छ भने विथआउट सिटी हामीले यसलाई मेजर गर्न सक्दैनौँ, त्यसैले सिटी प्रयोग गरिन्छ। सिटी कुनै सर्किटमा उच्च करेन्ट मापन गर्नका लागि प्रयोग गरिन्छ जुन एमिटरद्वारा प्रयोग गर्न मापन गर्न सम्भव छैन, र सिटीबाट सुरुमा त्यसलाई स्टेप डाउन गरिन्छ करेन्ट। जब स्टेप डाउन गर्दा भोल्टेज चाहिँ स्टेप अप भएको हुन्छ त्यो पनि याद गर्नुहोस्, र त्यो स्टेप डाउन गरेको करेन्टलाई चाहिँ एमिटर प्रयोग गरेर मेजर गर्न सकियो। अर्को पोइन्ट छ इट सर्भ इन द रेकर्डिङ एन्ड मिटरिङ अपरेसन इन सोम इनर्जी मिटर। यसले चाहिँ रेकर्डिङ र मिटरिङ पर्पजको लागि काम गरिरहेको हुन्छ। यो मिटरिङ इनर्जी मिटरमा चाहिँ यसले इनर्जी मिटरहरूमा रेकर्डिङ र मिटरिङ सञ्चालन गर्नका लागि सेवा दिने गर्दछ। यो इनर्जी मिटरमा प्रयोग गरिएको हुन्छ भने इट इज युज फर ओभरल्यापिङ प्रोटेक्सन जोन इन पावर सिस्टम। यो चाहिँ विद्युतीय प्रणालीको सुरक्षा क्षेत्रमा अतिव्यापीको लागि प्रयोग गरिएको हुन्छ, र यो पर्पस अफ युजिङ सिटी पनि हामीले सक्यौँ। अब जाउँ सिटी र जेनरल अथवा पावर ट्रान्सफर्मरमा के डिफ्रेन्ट छ त, मेन डिफ्रेन्ट के रहेछ त भन्ने कुरामा जाउँ। इन पावर ट्रान्सफर्मर द करेन्ट फ्लोइङ इन द प्राइमेरी वाइन्डिङ, यो प्राइमेरी वाइन्डिङमा बगिरहेको करेन्ट चाहिँ डिपेन्ड अपन द सेकेन्डरी वाइन्डिङको करेन्ट। सेकेन्डरी वाइन्डिङमा कति लोड छ र त्यो लोडले कति करेन्ट तान्यो भन्ने कुरामा चाहिँ यसको करेन्टमा चाहिँ यो प्राइमेरी वाइन्डिङको करेन्ट डिपेन्ड गर्दछ। बट इन केस अफ करेन्ट ट्रान्सफर्मर करेन्ट इन द प्राइमेरी वाइन्डिङ डिपेन्ड अपन करेन्ट फ्लोइङ थ्रु द लाइन हुज करेन्ट बिङ मेजर। तर यसको करेन्ट इन द प्राइमेरी वाइन्डिङ चाहिँ केमा डिपेन्ड गर्दछ भने यो लाइनमा कति करेन्ट बगिरहेको छ त्यो कुरामा डिपेन्ड गर्दछ। यसको प्राइमेरी साइडको करेन्ट चाहिँ सेकेन्डरी साइड्समा कति लोडले गर्दा करेन्ट तानेको छ भन्ने कुरामा डिपेन्ड गर्दछ भने यसको प्राइमेरी साइड्सको करेन्ट चाहिँ त्यो लाइन जुन लाइनको हामीले करेन्ट बिङ मेजर गर्दैछौँ त्यसको करेन्टमा डिपेन्ड गर्दछ। मैले नेपालीमा नि पढेँ, यहाँ लेखेको पावर ट्रान्सफरमा प्राइमेरी वाइन्डिङमा बग्ने करेन्ट सेकेन्डरी वाइन्डिङमा बग्ने करेन्टमा निर्भर हुन्छ, तर करेन्ट ट्रान्सफर्मरमा प्राइमेरी वाइन्डिङमा बग्ने करेन्ट जुन लाइनमा करेन्ट नापिन्छ त्यो लाइनबाट बग्ने करेन्टमा निर्भर हुन्छ। र आजको लागि लास्ट क्वेसन, यो इम्पोर्टेन्ट क्वेसन हो, लेभल 5 को लागि इम्पोर्टेन्ट हुन सक्छ रिटर्नको लागि, तर याद गरोस् लेभल 3 र लेभल 4 को लागि चाहिँ यो एमसीक्यूमा आउला, रिटर्नमा चाहिँ अलि कम्प्लिकेटेड क्वेसन हो यो। वाइ सुडन्ट सेकेन्डरी वाइन्डिङ अफ करेन्ट ट्रान्सफर्मर बी केप्ट ओपन सर्किटेड व्हेन विथ इट्स इनर्जाइज प्राइमेरी वाइन्डिङ। भनेको प्राइमेरी वाइन्डिङलाई सक्रिय राखेर करेन्ट ट्रान्सफर्मर र सेकेन्डरी वाइन्डिङलाई किन ओपन राख्नु हुँदैन? यहाँ मैले राखेको छु प्राइमेरी वाइन्डिङलाई हामीले सक्रिय राखिएको छ र सेकेन्डरी वाइन्डिङमा केही पनि राखिएको छैन, एमिटर बिना नै राखिएको छ, किन राख्नु हुँदैन भन्ने कुरामा डिस्कस गरौँ। सुरुमा के हुन्छ भने मैले लाइन बाई लाइन पढेँ। इफ सेकेन्डरी वाइन्डिङ अफ द करेन्ट ट्रान्सफर्मर इज ओपन सर्किटेड विथ इट्स इनर्जाइज प्राइमेरी वाइन्डिङ, यदि सेकेन्डरी सर्किटलाई ओपन राखियो प्राइमेरी सर्किटलाई इनर्जाइज गरेर भने द प्राइमरी एमएमएफ म्याग्नेटिक मोटिभ फोर्स रिमेन्स द सेम व्हाइल अपोजिङ सेकेन्डरी एमएमएफ रिड्युस जिरो। सेकेन्डरी एमएमएफ छैन तर प्राइमरी एमएमएफ सेम हुन्छ। इन दिस कन्डिसन द रिजल्टेन्ट एमएमएफ बिकेम भेरी लार्ज। यो कन्डिसनमा के हुन्छ भने सेकेन्डरी वाइन्डिङमा एमएमएफ नभएपछि प्राइमेरी साइडको एमएमएफ क्यान्सल हुँदैन र रिजल्टिङ एमएमएफ धेरै नै हाई हुन्छ। दिस लार्ज एमएमएफ प्रोड्युस लार्ज फ्लक्स इन द कोर टिल इट्स स्याचुरेट्स। यो लार्ज एमएमएफले चाहिँ यो कोरमा चाहिँ धेरै नै स्याचुरेसन हुने गरीसम्म फ्लक्स प्रोड्युस गर्दछ। दिस फ्लक्स लिङ्क्स विथ सेकेन्डरी वाइन्डिङ्स एन्ड इन्ड्युस हाई भोल्टेज इन द सेकेन्डरी वाइन्डिङ। फ्लक्सले के गर्छ? फ्लक्स लिङ्क्स वाइन्डिङमा लिङ्क्स हुन्छ र त्यसले भोल्टेज प्रोड्युस गर्छ। त्यो भोल्टेज सेकेन्डरीमा इन्ड्युस हुने भोल्टेज चाहिँ धेरै हाई भोल्टेज हुन्छ। दिस कुड बी डेन्जरस टु द
ट्रान्सफर्मर इन्सुलेसन, यो चाहिँ ट्रान्सफर्मर इन्सुलेसनको लागि पनि डेन्जर हुन्छ किनकि हाई भोल्टेज भएपछि इन्सुलेसन ब्रेकडाउन हुन्छ। एन्ड टु द पर्सन हु हेज ओपन द सर्किट भनेको त्यो पर्सन जसले ओपन सर्किट गराइरहेको छ त्यसलाई पनि डेन्जर हुनसक्छ किनकि एकैचोटि हाई भोल्टेज हुन्छ। अल्सो द इडी करेन्ट एन्ड हिस्टेरिसिस लस वुड बी भेरी हाई अन्डर दिज कन्डिसन एन्ड ड्यू टु दिस सिटी मे बी ओभरहिटेड एन्ड ड्यामेज, जसले गर्दा हिस्टेरिसिस लस र इडी करेन्ट लस पनि बढी हुन्छ र सिटी चाहिँ ओभरहिटेड र ड्यामेज हुन सक्छ। इभन इट डज नट अकर, द कोर मे बी म्याग्नेटाइज पर्मानेन्टली एन्ड गिभ्स कन्सिडरेबल रेसियो एन्ड फेज एङ्गल इरर। यदि भएन भने पनि कम्प्लिटली म्याग्नेटाइज हुन्छ र फेज र रेसियो इररहरू दिने गर्ने हुनाले यसलाई सेकेन्डरी साइडमा ओपन राख्नु हुँदैन। र यसको मेन रिजन के बुझ्नुहोस् भने म्याग्नेटिक मोटिभ फोर्स बढी हुन्छ किनकि सेकेन्डरी म्याग्नेटिक मोटिभ फोर्स नहुने र प्राइमरी म्याग्नेटिक मोटिभ फोर्स बढी भइसकेपछि त्यसले फ्लक्स लिङ्क गर्छ, फ्लक्स लिङ्क प्रड्युस गर्छ। फ्लक्स लिङ्कले चाहिँ हाई भोल्टेज सेकेन्डरी साइडमा उत्पादन गर्छ। त्यो इन्ड्युस हाई भोल्टेज चाहिँ डेन्जरस हुन्छ जसले ट्रान्सफर्मरको इन्सुलेसन समेत ब्रेकडाउन गर्न सक्छ र अपरेसन गर्ने मान्छेहरूलाई चाहिँ डर हुन सक्छ। र यहाँ हामीले एउटा रिलेसन राखेँ किनकि हामीलाई थाहा छ यसको प्राइमेरी साइड्सको वाइन्डिङ 1 मान्यौँ भने र सेकेन्डरी साइडको हामीले 100 मान्यौँ भने हामीले सेकेन्डरी साइड्सको भोल्टेज VS मेजर गर्दैछौँ भने प्राइमेरी साइड्सको भोल्टेज इन्टु 100 टाइम्स हुन आउँयो। यदि हामीले प्राइमेरी साइड्सको भोल्टेज 132 राख्यौँ भने 132 केबी राख्यौँ भने त्यसको 100 टाइम्स भएर सेकेन्डरी साइड्सको भोल्टेज बढ्ने भयो इन केस अफ सिटी। जुन भोल्टेज धेरै नै हाई हो त्यो भोल्टेजले गर्दा चाहिँ इन्सुलेसन ब्रेकडाउन हुन सक्छ। त्यसैले सेकेन्डरी साइड्स ओपन राखेर चाहिँ कहिले पनि सिटीलाई अपरेट गरिँदैन। यहाँ मैले नेपालीमा पनि लेखेको छु र तपाईहरु नेपालीमा पनि पढ्न सक्नुहुनेछ। सुरु गरौँ पोटेन्शियल ट्रान्सफर्मरको इन्ट्रोडक्सनबाट। A potential transformer is an instrument transformer which is used for protection and measurement purpose in the power systems. A potential transformer is mainly used to measure high alternating voltage in a power system. अगाडिको भिडियोमा मैले भनिसकेको छु इन्स्ट्रुमेन्टेसन ट्रान्सफर्मर अन्तर्गत दुईवटा ट्रान्सफर्मर पर्दछ, एउटा करेन्ट ट्रान्सफर्मर अर्को पोटेन्शियल ट्रान्सफर्मर। र पोटेन्शियल ट्रान्सफर्मर एउटा इन्स्ट्रुमेन्ट ट्रान्सफर्मरको टाइप्स हो जसलाई प्रोटेक्सन र मेजरमेन्टको लागि प्रयोग गरिन्छ, सुरक्षार्थ तथा मापनका लागि प्रयोग गरिन्छ पावर सिस्टममा। र पोटेन्शियल ट्रान्सफर्मरलाई चाहिँ हाई भोल्टेज अल्टरनेटिङ भोल्टेजलाई मेजर गर्न प्रयोग गरिन्छ जसले हाई अल्टरनेटिङ भोल्टेजलाई लो भोल्टेजमा कन्भर्ट गर्छ र लो भोल्टेजमा कन्भर्ट गरिसकेपछि हामीले मेजरिङ इन्स्ट्रुमेन्ट युज गरेर मेजर गर्न सकिन्छ। हामीलाई थाहा छ रिलेसन ट्रान्सफर्मरको रिलेसन VP/VS इक्वल टु NP/NS भनेको VP भनेको प्राइमेरी साइड्सको भोल्टेज, VS भनेको सेकेन्डरी साइड्सको भोल्टेज, NP भनेको प्राइमेरी साइड्सको टर्न र NS भनेको सेकेन्डरी साइड्सको टर्न। र हामीलाई मेजर गर्नुपर्ने VS हो। VS मेजर गर्नुपर्छ भने हामीलाई VS इक्वल टु VP अपन नम्बर अफ टर्न रेसियो अथवा ट्रान्सफर्मेसन रेसियो हुने भयो। र यसरी बुझ्दा यदि हामीलाई ट्रान्सफर्मेसन रेसियो गिभन छ र प्राइमेरी साइड्सको भोल्टेज गिभन छ भने हामीले सेकेन्डरी साइड्सको भोल्टेज पत्ता लगाउन सकिन्छौँ पोटेन्शियल ट्रान्सफर्मरको। र यसलाई मैले नेपालीमा पनि लेखेँ। पोटेन्शियल ट्रान्सफर्मर एउटा इन्स्ट्रुमेन्ट ट्रान्सफर्मरको प्रकार हो जुन विद्युतीय मापन तथा सुरक्षामा प्रयोग गरिन्छ। यो मुख्यतया प्राइमेरी साइडको हाई भोल्टेजलाई स्टेप डाउन गरी सेकेन्डरी साइड्समा लो भोल्टेज बनाउन प्रयोग गरिन्छ। यहाँ हामीले हेर्न सक्छौँ यो प्राइमेरी साइड्स हो, यो हाई भोल्टेज साइड्स हो, यो लो भोल्टेज साइड्स हो। र लो भोल्टेज साइड्समा कन्भर्ट गरिसकेपछि हामीले भोल्ट मिटर युज गरेर पोटेन्शियल मेजर गर्न सकिन्छ अथवा भोल्टेज मेजर गर्न सकिन्छ। र याद रहोस् हामीले सिटीलाई चाहिँ सिरिजमा जडान गरेका थियौँ भने पीटीलाई चाहिँ प्यारलमा जडान गरेका छौँ। अर्को point, it is difficult to measure high voltage using a normal meter. So first of all, it is step down using PT and
देन इट इज मेजर युजिङ मेजरिङ मिटर। भनेको धेरै भोल्टेज, यदि हामीलाई यो भोल्टेज 13.8 केबी एउटा नर्मल भोल्टमिटरले मेजर गर्न चाह्यौँ भने यो असम्भव नै हुन आउँछ, किनकि भोल्टमिटरको रेन्ज त्यस्तै चाहियो, त्यही अनुसारको इन्सुलेसन चाहियो। तर यदि हामीलाई यसलाई पहिला स्टेप डाउन गऱ्यौँ युजिङ पोटेन्सियल ट्रान्सफर्मरले र त्यसपछि मेजर गऱ्यौँ भने हामीले लो रेन्ज भोल्टमिटर बाट पनि मापन गर्न सक्छौँ। त्यसैले फर्स्ट अफ अल यसलाई स्टेप डाउन गरिन्छ र भोल्टमिटर प्रयोग गरेर मेजर गरिन्छ। धेरै भोल्टेज नाप्न साधारण मिटरबाट सम्भव नहुने हुँदा सुरुमा स्टेप डाउन गरी नाप्ने गरिन्छ र इट इज अल्सो नोन एज भोल्टेज ट्रान्सफर्मर अथवा भिटी। यसलाई भोल्टेज ट्रान्सफर्मर अथवा भिटी पनि भन्ने गरिन्छ। अब जाउँ प्रोपर्टी अफ पोटेन्सियल ट्रान्सफर्मर। पोटेन्सियल ट्रान्सफर्मरको बारेमा केही अरू जानकारी। फर्स्टमा छ इट्स प्राइमेरी साइड्स वाइन्डिङ इज मेड अफ थिन वायर with large turn and secondary winding is made of thick wire with few turn। यहाँ हेर्न सक्छौँ हामीले यसको प्राइमेरी साइड्समा चाहिँ लार्ज नम्बर अफ टर्न हुन्छ र टर्नहरू चाहिँ एकदम पातला हुन्छन्, किनकि प्राइमेरी साइड्समा यसको भोल्टेज हाई हुनाले यसको करेन्ट कम हुन्छ, त्यसैले टर्नको थिकनेस पातलो हुने भयो र नम्बर अफ टर्न चाहिँ बढी हुन्छ, किनकि यसको प्राइमेरी साइड्समा भोल्टेज हाई हुन्छ र यसको सेकेन्डरी साइड्समा चाहिँ नम्बर अफ टर्न एकदम थोरै हुन्छ, किनकि यसको भोल्टेज कम हुन्छ। तर टर्नको थिकनेस चाहिँ एकदम बाक्लो हुन्छ, किनकि यसमा करेन्ट बढी हुनाले बढी करेन्ट थाम्न सक्ने क्षमताका लागि चाहिँ बाक्लो अथवा मोटो तार प्रयोग गरिएको हुन्छ। यसलाई मैले नेपालीमा पनि लेखेको छु। यसको प्राइमेरी साइड्सको वाइन्डिङ पातलो तारले बनेको हुन्छ जसको संख्या धेरै हुन्छ र सेकेन्डरी साइड्सको वाइन्डिङ मोटो तारले बनेको हुन्छ जसको संख्या थोरै हुन्छ। याद गर्नुहोला अगाडि हामीले सिटी पढ्दा के थियो, सिटीको प्राइमेरी साइड्सको वाइन्डिङ चाहिँ मोटो तारले बनेको थियो र नम्बर अफ टर्न कम थियो, तर त्यसको सेकेन्डरी साइड्स के थियो सिटीमा, सिटीको सेकेन्डरी साइड चाहिँ नम्बर अफ टर्न बढी थियो र पातलो तार थियो। ठ्याक्कै उल्टो पोटेन्सियल ट्रान्सफर्मरको प्राइमेरी साइड चाहिँ नम्बर अफ टर्न ज्यादा छ र पातल तारले बनेको छ भने सेकेन्डरी साइड्सको चाहिँ के छ, नम्बर अफ टर्न एकदम थोरै छ र बाक्लो तारले बनेको छ अथवा मोटो तारले बनेको छ। यहाँबाट हेर्न सक्छौँ हामीले यसको प्राइमेरी साइड्सको र सेकेन्डरी साइड्सको भोल्टेज रेसियो भनेको NP/NS हो। यसको NP धेरै हुन्छ र NS कम हुन्छ, किनकि हाम्रो VP धेरै छ VS भन्दा। र मेनली यसको पोटेन्सियल ट्रान्सफर्मरको रेटिङ चाहिँ 11 kV/110 भोल्ट, 33 kV/110 भोल्ट र 66 kV/110 भोल्ट और 130 kV/110 भोल्ट हुन्छ। भनेको ठुलो हाई भोल्टेजलाई चाहिँ हामीले मुख्यतया 110 भोल्टेज सेकेन्डरी साइड्समा ल्याएर भोल्टमिटर प्रयोग गरेर मेजर गर्न चाहन्छौँ मुख्यतया। अब लागौँ पर्पस अफ युजिङ पोटेन्सियल ट्रान्सफर्मर। भनेको पोटेन्सियल ट्रान्सफर्मर पिटी प्रयोग गर्नुका मुख्य उद्देश्यहरू के हुन् त? हामीले बुझिसक्यौँ पोटेन्सियल ट्रान्सफर्मरलाई चाहिँ हाई भोल्टेज अल्टरनेटिङ भोल्टेजलाई चाहिँ स्टेप डाउन गरी लो रेन्ज भोल्टमिटर प्रयोग गरेर मेजर गर्नका लागि प्रयोग गरिन्छ भने अब यसको पहिलो उद्देश्य प्रयोग गर्नका पहिलो फर्स्ट पर्पस चाहिँ के हो भने पिटी इज युज टु मेजर हाई भोल्टेज इन हाई भोल्टेज सर्किट विच इज नट पोसिबल टु बी मेजर बाई भोल्टमिटर। भनेको पिटी उच्च सर्किटमा रहेको उच्च भोल्टेज सर्किटमा रहेको उच्च भोल्टेज मापन गर्न प्रयोग गरिन्छ जुन नर्मल भोल्टमिटरबाट सम्भव छैन। यदि मैले यो भोल्टमिटर डाइरेक्ट यहाँ कनेक्ट गरेँ भने त यो पोसिबल भएन नि, त्यसैले सुरुमा यसलाई स्टेप डाउन गर्नका लागि चाहिँ पिटी प्रयोग गरिन्छ। अर्को छ इट सर्भ्स इन मिटरिङ अपरेसन। भनेको यसले मिटरिङ सञ्चालन गर्न पनि सेवा दिने गर्दछ। र अर्को छ इट सर्भ्स इन प्रोटेक्सन रिलेटेड अपरेसन। यसले सुरक्षाको लागि पनि कार्य गर्दछ। र यसको अन्तिम पोइन्ट मैले भन्न चाहे पोटेन्सियल ट्रान्सफर्मरलाई चाहिँ भोल्टेज ट्रान्सफर्मर अथवा भिटी पनि भन्ने गरिन्छ। मैले अगाडि पनि भनिसकेँ। याद गर्नुहोस् अगाडि हामीले सिटीमा के पढेको थियौँ भने सिटीले चाहिँ हाई करेन्टलाई चाहिँ करेन्ट डाउन गर्न प्रयोग गरिन्थ्यो, लो करेन्टलाई। त्यसै गरी यसको पिटीमा चाहिँ हाई भोल्टेजलाई लो भयो। सिटीले पनि मिटरिङ पर्पसको लागि काम गर्छ र पिटीले पनि मिटरिङ पर्पसको लागि काम गर्छ।
र सिटी पनि प्रोटेक्सनको लागि युज गरिन्छ, पिटी पनि प्रोटेक्सनको लागि युज गरिन्छ। यसैले सिमिल्यारिटी बनाएर पढ्नुभयो भने तपाईँलाई याद गर्न सजिलो होला। र मात्र फरक भनेको भोल्टेज र करेन्टको फरक हो। र यसको प्राइमेरी साइड्सको र सेकेन्डरी साइड्सको चाहिँ ठ्याक्कै रिभर्स छ कुराहरू। सिटीको चाहिँ नम्बर अफ टर्न लेस प्राइमरीमा, पिटीको चाहिँ नम्बर अफ टर्न हाई इन द प्राइमेरी साइड्समा। अब लागौँ मेजरमेन्ट अफ भोल्टेज इन पोटेन्शियल ट्रान्सफर्मर। हामीले अगाडिको भिडियोमा सिटीबाट हामीले कसरी सेकेन्डरी साइड्सको करेन्ट मेजर गर्थ्यौँ भनेर जानकारी लिएका थियौँ भने अब हामीले यो यदि हामीलाई प्राइमेरी साइड्सको भोल्टेज गिभन छ र यो पिटीको टर्न रेसियो गिभन छ भने भोल्टेज कसरी मेजर गर्ने सेकेन्डरी साइड्सको भन्ने कुरा हामीले यसमा जानकारी लिनेछौँ। द रिलेसनशिप बिट्विन द लाइन भोल्टेज VP एन्ड द AC भोल्टमिटर भोल्टेज VS इज गिभन एज VP by VS इक्वल टू NP/NS भनेको VP भनेको प्राइमेरी साइड्सको भोल्टेज र VS भनेको सेकेन्डरी साइड्सको भोल्टेज र NP भनेको प्राइमेरी साइड्सको टर्न र NF भनेको सेकेन्डरी साइड्सको टर्न। यो ट्रान्सफर्मेसन रेसियो, ट्रान्सफर्मरको ट्रान्सफर्मेसन रेसियोको रिलेसन। Here, the ratio of primary voltage to secondary voltage of potential transformer is known as potential transformer ratio or PT ratio भनेको यो प्राइमेरी साइड्सको भोल्टेज र सेकेन्डरी साइड्सको भोल्टेजको रेसियोलाई चाहिँ ट्रान्सफर्मेसन रेसियो पनि भन्ने गरिन्छ अथवा पोटेन्शियल ट्रान्सफर्मर रेसियो PT, किनकि यो पोटेन्शियल ट्रान्सफर्मरको लागि हामीले क्याल्कुलेट गरिरहेका छौँ। भनेको PT रेसियो भनेको के रहेछ त? NP/NS अथवा VP/VS। Therefore, the voltage of line, power line VP is given by VP भनेको हामीले कसरी दिन सकिन्छ? VP भनेको चाहिँ यो रेसियो NP/NS इन्टु VS अथवा VS भनेको के भयो? VP/PT रेसियो। योबाट हामीले रिलेसन निकाल्यौं। अब यसरी जाँदै गर्दा मैले एउटा न्यूमेरिकल राखेँ, यसबाट अझै कन्सेप्ट क्लियर हुन सक्छ। A potential transformer of 11 kV by 110 volt is used to measure a voltage in transmission line. If the voltmeter indicate 85 volt, then what is the voltage in the line? भनेको अब हाम्रो भोल्टमिटरले मेजर गरेको भोल्टेज चाहिँ 85 भोल्टेज छ भने त्यो लाइनको भोल्टेज कति होला भनेर सोधिएको छ। र याद रहोस् जहिले पनि लाइनको भोल्टेज भोल्टमिटरको भोल्टेज भन्दा बढी हुन्छ, त्यसैले हामीले इन्टु गर्न पर्ने कुरा ज्यादाले गुणा गर्नुपर्छ भने यदि हामीलाई यही क्वेशनमा लाइनको भोल्टेज लिएर भोल्टमिटरको भोल्टेज निकाल्यो भने चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ, त्यो पनि याद गर्नु होला। र यहाँ चाहिँ हामीलाई डाइरेक्ट थाहा भयो पिटी रेसियो भनेको चाहिँ 11,000 डिभाइड बाई 110 हुने भयो र त्यसबाट पिटी रेसियो आउँछ। पिटी रेसियोले हामीलाई यो सेकेन्डरी साइड्सको भोल्टेज 85 लाई गुणा गरियो भने चाहिँ प्राइमेरी साइड्सको भोल्टेज आउँछ। भनेको यसको भ्यालु, यो भोल्टमिटरले मेजर गरेको भ्यालुको हामीलाई गिभन छ 85 भोल्टेज र हामीलाई यो साइडको भोल्टेज निकाल्नु छ जहाँ कि यसको रेसियो 11,000 र 110 गिभन छ। र यही माथिको फर्मुला युज गरौँ, लाइन भोल्टेज इक्वल टु पिटी रेसियो इन्टु भोल्टमिटर रिडिङ। र यसमा हाम्रो लाइन भोल्टेज भनेको के हुने भयो? 11,000 डिभाइड बाई 110 इन्टु 85 भनेको 8500 भोल्ट चाहिँ यो प्राइमेरी साइड्सको भोल्टेज रहेछ। यसरी हामीले चाहिँ मेजरमेन्ट अफ भोल्टेज इन पोटेन्शियल ट्रान्सफर्मर गर्न सक्छौं। र याद गर्नुहोस् हामीलाई सेकेन्डरी साइड्सको पनि निकाल्न सकिन्छ, प्राइमेरी साइड्सको पनि निकाल्न सकिन्छ। सेकेन्डरी साइड्सको लागि चाहिँ हामीलाई टर्न रेसियो र प्राइमेरी साइड्सको भोल्टेज चाहियो, प्राइमेरी साइड्सको निकाल्नको लागि चाहिँ सेकेन्डरी साइड्सको भोल्टेज र टर्न रेसियो चाहियो। अब आज चाहिँ मैले यो सिटी र पिटी को केही एमसीक्यू क्वेशन पनि डिस्कस गर्न चाहे, जसमा पहिलो क्वेशन छ 11,000 डिभाइड बाई 110 भोल्ट को पिटी को सेकेन्डरी साइड्सको भोल्टेज भन्नाले के बुझिन्छ? यो हाम्रो पिटी भयो, अगाडिको क्वेशन कस्तो पिटी, यो पिटी को प्राइमेरी साइड्सको यसलाई कसरी भनेको छ भने 11 बाई 110 भनेको छ। यसको चाहिँ प्राइमेरी साइड्सको भोल्टेज र सेकेन्डरी साइड्सको भोल्टेज भन्नाले के बुझिन्छ भनेको छ। ल यहाँबाट हामीलाई अप्सनहरु छ 11,000 भोल्ट, 1100 भोल्ट, 110 भोल्ट र अल अफ देम। र यहाँबाट हामीले बुझ्न सक्छौं सेकेन्डरी साइड्सको भोल्टेज भनेको 110 हो र प्राइमेरी साइड्सको भोल्टेज 11,000 भोल्ट हो। र
पीटीमा जहिले पनि अगाडि अथवा ठुलो भनेको चाहिँ प्राइमेरी साइड्सको भोल्टेज हुन्छ, किनकि पीटीले ठुलो भोल्टेजलाई सानो बनाउने हो नि त। सानो बनाउने हुनाले चाहिँ जहिले पनि ठुलो भोल्टेज भनेको प्राइमेरी साइड्सको भोल्टेज हो र सानो भोल्टेज भनेको चाहिँ सेकेन्डरी साइड्सको भोल्टेज हो, र यसको सही एन्सर चाहिँ 110 भोल्ट हो। र यो क्वेसनको एन्सर आफै पत्ता लगाउन कोसिस गर्नु तपाईले। 100/5 एम्प सिटी को सेकेन्डरी करेन्ट कति हो? अप्सन छ 100 एम्प, 20 एम्प, 105 एम्प र 5 एम्प। र यो सिटी को सेकेन्डरी साइड्सको करेन्ट कति हो? सेकेन्डरी साइड्सको करेन्ट भनेको सिटीले के गर्छ, ठुलो करेन्टलाई सानो बनाउँछ हुनाले सेकेन्डरी साइड्सको करेन्ट 5 एम्पियर हुने भयो। र यही क्वेसनमा प्राइमेरी साइड्सको करेन्ट भनेको कति हुन्थ्यो? 100 हुन्थ्यो, र यसको सही एन्सर चाहिँ अप्सन डी मा रहेको 5 एम्प्स हो। अर्को क्वेसन, 100/5 एम्प्स क्षमता भएको सिटी जडान भएको लाइनमा 60 एम्पियर करेन्ट बग्दा सिटी को सेकेन्डरीमा कति बग्छ भनेको हाम्रो प्राइमेरी साइड्समा 60 एम्पियर बगिरहेको छ भने अब सिटीले मेजर गरेपछि कति बग्छ भनेर सोधिएको छ। अप्सनहरु थियो 20 एम्प, 5 एम्प, 100 एम्प र 3 एम्प। र यदि हामीलाई प्राइमेरी साइड्सको करेन्ट दिएको छ भने अब त्यसको हाम्रो सेकेन्डरी साइड्सको करेन्ट निकाल्नु पर्यो भने हामीले डाइरेक्ट यसलाई यो भ्यालुले डिभाइड गर्यो भने सेकेन्डरी साइड्सको करेन्ट आउँछ, र यो 3 एम्प्स हो। र यो रिलेसन पनि मैले तपाईहरुलाई राखे, IS = IP * NP/NS। यसमा NP कति छ? नम्बर अफ टर्न इन द प्राइमेरी साइड्स कति छ, र नम्बर अफ टर्न इन द सेकेन्डरी साइड्स कति छ, त्यो याद हुनु पर्यो, र त्यसबाट चाहिँ हामीले निकाल्न सक्छौं। र यहाँ झुक्किन सक्नुहुन्छ तपाईहरु। यसमा के छ भने यो 100/5 भनेको चाहिँ 100/5 भनेको चाहिँ IS अपन IP = IP अपन NP। सरी, यहाँ मिस्टेक भएछ। यो यसमा के हुन्छ, नम्बर अफ टर्न प्राइमेरी साइड्सको टर्न चाहिँ 5 मान्नु पर्छ, किनकि यसको नम्बर अफ ठ्याक्कै रिलेसन उल्टो हुन्छ नि, किनकि हामीलाई थाहा छ VP/VS = IS/IP हो। करेन्ट र भोल्टेजको रिलेसन ठ्याक्कै फरक हुन्छ, र यो भनेको NP/NS हो। यसबाट हामीले के निकाल्न सक्छौं भने यो रिलेसनबाट हेर्नुस् हजुरले, यहाँ हामीलाई IS गिभन छ र IP निकाल्नु छ। IP भनेको के हुने भयो? IS * NS/NP हुने भयो। र यसमा IS भनेको यसमा हामीलाई निकाल्नु पर्ने प्राइमेरी साइड्सको करेन्ट हैन, प्राइमेरी साइड्सको करेन्ट गिभन छ भने सेकेन्डरी साइड्सको करेन्ट। त्यसैगरी हामीलाई सेकेन्डरी साइडको करेन्ट निकाल्नु पर्यो भने के हुने भयो? IP * NP/NF हुने भयो। यो रिलेसन र यो रिलेसन एउटै हो, तर यसमा नम्बर अफ टर्न प्राइमेरी साइड्सको टर्न कति हो? 5 मान्नु पर्छ। नझुक्किनुस् है। यसमा किन 5 मान्नु पर्छ भने मैले अगाडि नै भनिसकेको छु, प्राइमेरी साइड्सको टर्न नम्बर अफ टर्न लो हुन्छ, सेकेन्डरी साइड्सको नम्बर अफ टर्न ज्यादा हुन्छ इन केस अफ सिटी। र यो रिलेसनबाट पनि त्यही हामीले निकाल्न सक्छौं। अथवा यसमा सेकेन्डरी साइड्सको निकाल्नु पर्यो भने डाइरेक्ट यो भ्यालुलाई चाहिँ धेरै भ्यालुलाई चाहिँ यसको रेशियो निकालेर डाइरेक्ट 20 ले डिभाइड गर्यो भने डाइरेक्ट एन्सर निकाल्न सकिन्छ। अलिकति यो करेन्ट र भोल्टेजको टर्न रेशियो र उसमा कन्फ्युज हुन सक्छ, त्यसमा अलिकति ध्यान दिन सक्नुहुन्छ हजुरले। अब अर्को क्वेशन छ, CVT को पूरा रूप के हो? CVT को पूरा रूप के हो? क्यापेसिटी भोल्टेज ट्रान्सफर्मर, करेन्ट भोल्टेज ट्रान्सफर्मर, दुवै र कुनै पनि होइन। CVT भनेको एउटा यो भोल्टेज ट्रान्सफर्मर PT को एउटा टाइप्स हो, र यसको पूरा रूप चाहिँ क्यापेसिटी भोल्टेज ट्रान्सफर्मर हो।
यसको सही आन्सर अप्सन ए मा रहेको क्यापेसिटी भोल्टेज ट्रान्सफर्मर हो। र यी क्वेसन पनि सोध्न सक्छ, सिटीपीटी र भीटी को पूरा रूप के हो भनेर पनि सोध्छ। याद गर्नु होला, सिटी भनेको करेन्ट ट्रान्सफर्मर, पीटी भनेको पोटेन्शियल ट्रान्सफर्मर र यहाँ भीटी भनेको चाहिँ भोल्टेज ट्रान्सफर्मर, सिटी नै भएछ। र यो एउटा क्वेसन यहाँनिर आइसकेको क्वेसन, सिटी इज कनेक्टेड डट डट विथ द लाइन। भिडियो पज गरेर एकचोटि सोच्नुहोस्, सिटी केमा कनेक्ट गरिन्छ, मैले पटक पटक भनिसकेको छु। अप्सन ए मा सोधेको थियो सिरिज, बी मा प्यारलल, अप्सन सी मा एडजेन्ट, अप्सन डी मा ओभरहेड। र सिटी चाहिँ जहिले पनि सिरिजमा कनेक्ट गरिन्छ। र अर्को क्वेसन फेरि सोधिएको थियो पीटीलाई लाइनसँग डट डटमा जोडिन्छ। अप्सन ए मा सिरिज, अप्सन बी मा प्यारलल, अप्सन सी मा बोथ, अप्सन डी मा नोन अफ एबोभ। र पीटीलाई केमा जोडिन्छ, प्यारललमा जोडिन्छ, सिटीलाई सिरिजमा जोडिन्छ। र अर्को क्वेसन थियो पोटेन्शियल ट्रान्सफर्मर डज, अप्सन ए मा लो भोल्टेजलाई हाई बनाउँछ, अप्सन बी मा हाई भोल्टेजलाई लो बनाउँछ, र अप्सन सी मा पावर बढाउँछ, र अप्सन डी मा पावर घटाउँछ। र पोटेन्शियल ट्रान्सफर्मरले के गर्छ अरे, हाई भोल्टेजलाई लो डाउन गर्छ, र त्यसै गरी करेन्ट ट्रान्सफर्मरले के गर्छ, हाई करेन्टलाई लोमा डाउन गर्दछ। र यसको सही आन्सर चाहिँ हाई भोल्टेजलाई लो बनाउँछ। हस् त, यति भन्दै मैले यो भिडियो यही समाप्त गर्छु। आशा गर्छु यो भिडियोले तपाईलाई सिटी र पीटी को बारेमा जानकारी लिन सहयोग गर्यो होला। हस् त, धन्यवाद।